बाइक बिग्रेर त न बाइकको हाफ इन्जिन उडेर अनि बिग्रेको बिग्रे भन्ने किन्दैन भनेर म त के को लाग्यो होला भनेको. सो अलराइट गाइज, वाट्स अप, हेलो, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल. होप सबैजना सन्चै हुनुहुन्छ होला. म पनि सन्चै फिट एन्ड फाइन छु. अनि मेरो बाइक लिन जाँदै हो, किनभने हिजो मेरो बाइकको वायरिङ प्रब्लम आएर मैले मेडिकल कलेज छेउमै छोडेको थिएँ क्या. राइड गएको थियौँ अनि राइड गएर फर्किँदाखेरि बिग्रियो. अनि अहिले चाहिँ उयो गाडीमा चाहिँ बाइक हारेर ल्याउन लागेँ, ल्याएर सोरुम लानुपर्छ. तर गाह्रो छ जिन्दगी, सोचेको जस्तो केही छैन. अनि अहिले चाहिँ मेरो पछाडि निशान छ. के छ वाट्सअप मस्त? निशानको नि बाइकको हाफ इन्जिन उडेर बनाउनु दिइरहेको छ सोरुममा. के भएको हाम्रो केटाहरूको बाइक सबैको बिग्रिरहेछ. डट बाइक जतिको छ नि त्यो सबै बिग्रिरहेछ. मेरो बाइकमा चाहिँ वायरिङ प्रब्लम चाहिँ पहिल्यैदेखि आइरहेको थियो कि, चेन्ज गर्नु नै पर्ने थियो. शङ्का त लागिरहेको थियो, कहाँ गएर बिग्रिन्छ कहाँ गएर बिग्रिन्छ. तर ठ्याक्कै हुन्छ नि, अब नसोचेको बेला बिग्रियो भनौँ न बाइक. मेरो बाइकमा चाहिँ वायरिङ र अनि किसेटको प्रब्लम आइरहेछ है. अगाडि ब्याट्रीको हो, अगाडि ब्याट्रीको थियो, ब्याट्री चेन्ज गऱ्यो है. अनि ब्याट्री चेन्ज गरेपछि तपाईँको यो एसिलेटरहरू केही पनि नलिने क्या, क्युल स्विचहरू एसिलेटरहरू केही पनि नलिने. प्रब्लम चाहिँ वायरिङको हो, तर अब सिडिआईमा पनि हो कि भन्ने कुरा छ. मैले सोरुममा कल गरेर सोधेको है, अब के हुन्छ हेरौँ. अब सोरुम बाइक माथि छ, बाइक लिन जान्छौँ. अनि बाइक लिएर चाहिँ त्यसपछि बनाउनु दिनुपर्छ. के गर्नु, बिग्रेपछि बनाउनै पऱ्यो. मेरो बाइक हेरेछ दाइ, भएन है, गाडीमा हालिदिन्छु म. गाडीमा हालेर लिएर जान्छु हजुर. ए वायरिङ मेरो हेरौँ, वायरिङ यस्तो भइसकेको छ. अब छोडिदिनु त, म गाडीमा हालेर जान्छु नि त है. यसको तपाईँको अहिले चाहिँ 745 कति त्यस्तै छ होला, 750 जति भनौँ न. यताउति गर्दा 8 छुन्छ होला. सोरुमै लान्छु म. बाइक त नयाँ छ, कन्डिसनमै छ. तर डट बाइकमा नर्मल प्रब्लम हो क्या यो वायरिङहरू, तपाईँको कार्बोरेटरको नर्मलै हो क्या यो प्रब्लम त. के खाने त्यो वायरिङै चलेन रहेछ. के खाने, जति के खाने पनि केही पनि हुँदैन क्या त्यो. भइसक्यो भइसक्यो, एउटा मात्र बाँध्ने, भरे खोलिहाल्नुपर्छ उता. ल हुन्छ. बाइक गाडीमा लोड भयो, अब बान्नुपर्छ यसलाई मजाले. भनौँ ल दाइ, ननिस्किने तरिकाले. बाइक बिग्रेर तनाव, मेरो प्यार बेबीलाई. यसको हेर्नु न, वायरिङ नै कस्तो भइसकेको छ. ए झुर भइसकेको छ, सबै चेन्ज गर्ने बेला थियो कि हजुर. अनि जलेको होइन, वायरिङै यस्तै हो क्या यसको त. तिमी के माथि बस्ने कि तल बस्ने, त्यहाँ बस्ने? ल ल ल केटाहरू अब ए ए यसलाई एउटा चाहिँ यतापट्टि भन्नु नि त. यो निशान कस्तो अनुभव भइरहेछ त? अस्ति कसरी लगाएर बाइक तिमीले? त्यहाँ माथि गो गर्ने जाने भएको फर्किँदाखेरि त
Dot bike in the heritage to carry out. Someone that I'm rowing. The sort of call on your camp. And you pull on it, I'm going to go to the bike. अब सुरुम जानु पर्छ ल दाइ हुन्छ ल धन्यवाद दाइ मेरो बाइक हेर्नु न निशान र रोशन गाडीमा बसिसक्यो अनि म चाहिँ मेरो बाइकको बाइकलाई हेर्दै जाँदैछु कस्तो माया लाग्ने क्या यस्तरी देख्दा हेर त तर डट बाइकको नर्मल समस्या हो क्या यो त वायरिङ कार्बोरेटरहरू भने त फेरि राख्नुपर्छ बेला बेला अनि यो तपाईँको किसेट भयो फेरि राख्नुपर्छ के मेरो फेर्ने बेला नि भएको थियो नफेरेपछि आफूले आफूले दुःख पायो छ्या त्यो दाइले के रे मेरो छोराले नि डट बाइक भन्थ्यो लास्टै किचकिच गर्थ्यो अब यो देखाएपछि चाहिँ किन्दैन होला यो बिग्रेको देखाएपछि चाहिँ किन्दैन होला नि भन्थ्यो क्या किन रहेछ युट्युबमा हाल्नु है यो भिडियो यताउति भन्छ भनेको त मेरो छोरालाई दिएको छु अनि मेरो छोराले डट बाइक किन्दैन यस्तो बिग्रेको देखेपछि भन्छ रे न बिग्रिनु सबैमा बिग्रिन्छ नर्मल हो आफूले मेन्टेन गरेर नराखेपछि यस्तै हुन्छ भनौँ न मेन्टेन गरेर नराखेको भन्दा पनि थाहा थियो मलाई वायरिङको प्रब्लम छ भनेर अब एक दुई दिन चल्छ भन्दा भन्दै कहाँ गरेर बिग्रियो थाहा भएन ठिकै छ अब सोरुम जानुपर्छ सोरुमलाई आज चाहिँ छोड्छु होला बाइक है बाइक आफूसँग एक दुई दिन नहुँदा पनि क्या हुन्छ नि अर्कै फिल हुने के मेरो बाइकको लुक्स त किलर नै हो कि हेर्नु न नसक्नु बाबै बाइक कस्तो ढल्किसक्यो हेर्नु न पछाडि बस्नुपर्छ स्ट्यान्ड त्यो ढल्किसक्यो क्या स्ट्यान्ड ढल्क्यो ओ धन्न ठिक टाइममा भनेछु मैले भयो जाम बाइक यस्तो ढल्किन लागेको रहेछ क्या अनि फेरि रोकेर निशानहरूलाई पछाडि बसेको हँ 500 रुपियाँ जालाहरू निशानहरूलाई पछाडि राखेको निशान ओ निशान गाडीवाला दाइले भन न 500 रुपियाँ हामीलाई चाहियो भनेर जेस हाम्रो केटाहरूको एउटा के खुसी लाग्छ भने है जेस जा हुन्छ नि काहीँ हेल्प पऱ्यो भने जेस काहीँ हेल्प चाहियो भने काहीँ हुन्छ नि यस्तो पऱ्यो यता लिन आएछ उता लिन आएछ भने जेस केटाहरू पछि चाहिँ हट्दैन त्यो चाहिँ खुसी लाग्छ क्या अब आफ्नो मेरो बाइकलाई आफ्नै बाइक जस्तो गरेर केयर गर्छ केटाहरूले त्यो चाहिँ जेस खुसी लाग्छ यस्तो साथी पाउनुमा म भाग्यमानी छु कि अब जस्तै निशान भयो अनि त्यसपछि फिडम दाई दिपेश उत्सव जस हुन्छ नि जति पनि ओभरअल मेरो सर्कलमा छ नि त्यो चाहिँ म लक्की फिल गर्छु क्या मैले यस्तो साथी बनाएको छु भनेर दुःख परेको बेला साथ दिन्छ केटाहरूले जस त्यो चाहिँ ठिक छ हेर्नु केटाहरू स्न्याप बनाएर बसिरहेछ जस थ्याङ्क यू सो मच जति पनि मसँग जोडिनु भयो साथीहरू है जस केटाहरूले परेको बेला चाहिँ वाइल्ड नै हेल्प गर्छ क्या आफूलाई जस्तो सुखै सिचुएसनमा होस् है अब यस्तो भयो है केटा हो भन्न पर्छ नि केटाहरूले आफ्नो काम छोडी छोडी भए पनि आइदिन्छ क्या अब बाइकर्सहरू भइसकेपछि बाइकसँग धेरै एट्याच हुन्छ नि त अनि अब बाइक काहीँ बिग्रियो भने पनि अब केटाहरूले आफ्नै जस्तो तरिकाले हेल्प गर्छ भनौँ न देख्न सक्नुहुन्छ है मेरो बाइकको अब केटाहरूले आफ्नै जस्तो गरेर केयर गरेर हुन्छ नि लगिरहेछ नि त जस त्यो देख्दा चाहिँ आफूलाई अर्कै फिल हुन्छ क्या त्यही भएर आइएम लक्की भनौँ न आइएम लक्की युआर सबै लक्की
Life ma, tapaile jasto treat garnuhuncha ni testai treat back ta aune ho ni haina. Tei bhera gaddar kahile garnu hudaina aafno sathi beech bhanne kura ho. जिन्दगीमा यस्तो साथी बनाउनुस् कि हैन पैसा हुँदा मात्र क्षमा नहोस् के पैसा नहुँदा पनि क्षमा होस् के त्यस्तो साथी बनाउनुस् अनि त्यसपछि मात्र तपाईको फ्रेन्डशिप चाहिँ लङ लास्टिङ हुन्छ पैसा हुँदा त जो पनि भइहाल्छ नि साथी पैसा नहुँदा हुने साथी चाहियो के त्यसपछि मात्र तपाईको फ्रेन्डशिप चाहिँ यस्तो हुन्छ के कोही हुन्छ नि डटबाट मोडमा चेन्ज गर्नु हुन्छ भने क्रसफायर आरएम ओनर्स है मसँग कन्ट्याक्ट गर्नु होला तपाईलाई म मेरो मोटर दिन्छु अनि तपाईहरुको डट मलाई दिनुस् न तर यो अहिले नयाँ लटको आरएम सँग चाहिँ एक्सचेन्ज हुँदैन रहेछ किनभने तपाईको स्विङहरु मिल्दैन नि त पुरानो लटको आरएमहरु कोसँग छ त्यसमा डट छ अनि मोटर हाल्न चाहनुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नुस् इन्स्टाग्रामको लिंक डिस्क्रिप्सनमा छ है सो राइट नाउ यता गोपिक स्नाइ पुग्यो हामी गल्ली गल्ली नलागे हामीले चाहिँ हाइवे हाइवे लाग्यो किनभने तपाईको गल्ली गल्ली आउँदा चाहिँ बाइक भल्दिन्छ अनि त्यसपछि स्ट्यान्डहरु प्रब्लम आउँछ अनि उनीहरूलाई नि गाह्रो हुन्छ भनेर चाहिँ है अब म अलिकति अगाडि जानुपर्छ किनभने त्यो दालाई क्रसफायर सुरुम थाहा छैन रहेछ जाविच भयो जुन जाविच एस लभ एस रे मेन्सन द्याट एस लभ एस पर्सन है त मलाई क्या यस्तो कमेडी लाग्छ क्या यस्तो यो हुन्छ नि गाडी पछाडि यस्तो एस लभ एस टाल्नु चाहिँ यस्तो सजावट ठिक छ तर यो गर्नुको रिजन यो गर्नुको पछाडिको रिजन के होला है के अब हामी हिँडिरहेको मान्छेलाई थाहा होस् भनेर हो कि के हो के हो बुझ्न गाह्रो छ पुरानो रीतिरिवाजहरू यो पनि अब पुरानो कसैले गरे होला अनि त्यही अनुसारमा चाहिँ गरेको होला त फडाइ रहेछ नि तर गाडीहरूको पाली होला आज चाहिँ बस फायर सोरुम आइपुग्यो म यहाँबाट यतापट्टि गाइस अहिले चाहिँ बाइक सोरुम पुऱ्याएर चाहिँ आएको के छ कङ्ग्रेचुलेसन मेरो भाइ डट नभए पनि तिमी जाऊ तर एउटा फ्रिडम दाइलाई नि एउटा डट मिलाइदियो क्रसफायर नेपाल कोही मलाई डट बाइक दिन चाहनुहुन्छ भने म पनि अफरोड एकछिन अफरोड जानु मलाई ठुलो रहर छ सानोतिनो रहर त भाइले पुरा गर्दा छ अब चाहिँ ग्रुप राइड जान रहर निशाले पुरा गरिदिन्छ कि अरू सब ठिक छ अरू सब ठिक छ अब शनिबार मेरो मसँग कोही राइड जान चाहनुहुन्छ भने अब लाग्पा नभएपछि मैले अप्सन खोज्नु अब बाइक भोलिदेखि जान्छु म होला होइन अनि भोलि नै भेट्नुपर्छ अर्को भिडियोमा सो त्यही गाइस सी यु नेक्स्ट ब्लग के ढकाले पछि सो त्यही गाइस अब आजको लागि यति नै भिडियो राम्रो लाग्छ सब्सक्राइब गर्नु नभुल्नु होला अनि बाइक भोलि बनेपछि शनिबारको अफ रोड चाहिँ बबल हाल्नुपर्छ अनि कोही हुन्छ नि मोडटबाट ए डटबाट मोडट मेसेज गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राम मेसेज गर्नु इन्स्टाग्रामको लिङ्क सब डिस्क्रिप्सनमा छ बबाल छ मेरो केही प्रब्लम छैन चेन्ज गर्नुपर्छ सो त्यही बाई बाई टेक केयर सी यु नेक्स्ट ब्लग बाई